नमस्कार, म नगर पार्षद वार्ड नंबर 7 विष्णु मल्ल अगि अनि हजुरहरुलाई अस्ति पनि हामीले एउटा जानकारी दिएका थियौ। हामीले यो जति पनि कुकुरहरु छ यो कुकुरहरुलाई चाहिँ हामी फ्री एन्टी रेबिज भ्याक्सिनेसन गर्ने भनेर। अनि आज 18 तारिक सेप्टेम्बर महिनामा हामीले यहाँ हाम्रो वार्ड नंबर 7 कै उदय सेवा संघ भवन को अगि हामीले कुकुरहरुलाई भ्याक्सिन लगाइरहेका छौं। सबैजना मान्छेहरु उत्सुक भएर उहाँहरुको कुकुरहरु लिएर आउनु हुँदैछ। अनि हाम्रो एन्टी रेबिज वारियर्सहरु डाक्टर मीर अनि उहाँको टिम एनिमल शेल्टरको टिम पनि आज यहाँ आएर सबैलाई भ्याक्सिन लगाइदिनु हुँदैछ। अनि यो कार्यक्रम एकदम सफल हुन्छ भन्ने म आशा राख्दछु। उहाँहरू एक बजीसम्म चाहिँ यहीँ बसेर इन्जेक्सन लगाइदिनु हुन्छ अनि त्यसपछि गाउँमा नै डुलेर पनि कति जग्गा मान्छेले थाहा पाएको छैन ल्याउन सकेन भने उहाँ गएर इन्जेक्सन लगाइदिनुहोस्। धन्यवाद। माची सिंधु वाह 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 वाह
निकै भन्नुहोस् ल बा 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 हामीलाई यो सँग जान्नु दिनु सानो टिका लगाइदिनु केटा हो कि गिटी होला यो उयो मेलो केटा नभए प्रश्नहरू भएको छैन सर्जरीहरू भएको छैन है हजुर सर्जरीहरू केही भएको छैन त्यसको अघि रिपोर्ट लेख्नु पर्दैन कार्ड छ त है कार्ड गरिदिनुहोस् न कार्ड खाँचै देश आयो आम्ला दुई छ लिएर आउनुहोस् न कुकुर यहाँसम्म लिएर आउनुहोस् न वान मन्थ इट हेज अलरेडी बिन वान मन्थ द्याट सी मेटेड कन्सिभ बिन अ मन्थ द्याट सी कन्सिभ You're sure that she's expecting? Yeah. How old is she? Three, four. And how many times has she given birth? Only once? Yeah. Okay, then let us have it. Because then she could be pregnant. Okay. And then it's better. Yeah. Okay. When was she last vaccinated, but? 2 years before. Two years. ओके फाइन वी नो वेयर इट फ्रॉम ओके थैंक्स गुड डे है वो प्रेग्नेंट कुत्ता है अभी तो उसको अभी नहीं करेंगे वैक्सीन कुछ दिन के बाद बच्चा होने के बाद वैक्सीन करेंगे क्योंकि वैक्सीनेशन तो हम लोग को रेबीज का करना है पर ऐसा भी नहीं है कि अनसेफ तरीके से हम लोग कोई वैक्सीन करें किसको तो इसीलिए अभी छोड़ दिया मतलब प्रेग्नेंट डॉग वैक्सीन नहीं किया जाता ऐसा नहीं है अलग अलग स्टेजेस ऑफ प्रेगनेंसी में सेफ रहता है जो वैक्सीन हम लोग यूज़ कर रहे हैं वो वैक्सीन इज़ वेरी सेफ बट अभी ये कुत्ता ऑलरेडी एक महीना से ज़्यादा प्रेग्नेंट है तो इसको नहीं करेंगे अगर 45 डेज से पहले रहता था तो कर सकते तो इसीलिए यूजुअली हमारे टीम के साथ हमेशा एक डॉक्टर रहता है तो डॉक्टर्स इट इज़ डॉक्टर्स डिस्क्रिप्शन तो डॉक्टर को जैसे उसको देखा मैंने तो मेरे को लगा कि वो सच में प्रेग्नेंट है और अभी इतना टाइम हो गया है कि वो बच्चा के पास है तो इसलिए नहीं किया पर अगर अर्ली प्रेगनेंसी है तो कर भी सकते हैं बिकॉज द वैक्सीन वी आर यूजिंग इज़ वेरी सेफ इसीलिए थैंक यू यसको लास्ट भ्याक्सिनेसन कहिले भएको थियो होला अलिकति अगाडि नै भएको डायरी छ उसको डायरी छ यसरी पार्लर लगाएर पठाएको यो फेरि आउँछ नेक्स्ट नेक्स्ट इयर यो आउँछ यो चाहिँ लास्ट टाइम आई थिङ्क इन 2020 तर वाज इट डन यो भ्याक्सिन गराउनु भएको थियो नाम के छोड्नु हुँदैन नि यस्तो पक्रिनु पर्छ मालिक मालिक डराउनु कसरी मालिकले डराएर रुद्रजु मजल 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 जस्ट लिद लिद मजा लगाइदिनुहोस् यसलाई दादा एउटा बहिनी तपाईँले मुखमा लगाइदिनुहोस् न ल कुकुरको यो
जुन चाहिँ लाउने मान्छे आउँछ नि उसको झन् गन्ध बाह्रै चाक भइहाल्छ अहिले अरू कोही छैन रहेछ घरमा हजुर जे कोही छैन आप्पा माथि जानुभएको छ खासमा चाहिँ अरू बेला चाहिँ मेरो हस्बेन्डलाई पक्रिनु थियो कि ऊ छैन नि त अहिले भाग्दैन होला नि हामी त फेरि उधर से जी है ना उधर से भाग्य जी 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 उमंग रेडी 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 उमंग उमंग उधर से नहीं इधर से आना पड़ेगा उमंग इधर से आना बीच में टैप करेंगे अहिले नगर्नु नगर्नु अहिले त त बदमास नगर्नु भयो त भयो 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 यति गरिदिएको भए मिदिने भयो भयो बास भयो एकछिन बज छप्पै पक्रिन्छ भयो भयो नसोधेको कुरा पक्रिन्छ
टिका टिका उमङ ल्याउनु हुन्छ हुन्छ के चाहियो केटा छोडिदिन्छु म खोलिदिन्छु नि नगर्न बोझ अहिले बोझ भयो त भयो सक्यो त अन्त भाइ बोझो भयो नमस्ते हामी यता दार्जिलिङ एनिमल सेल्टरबाट मेरो नाम हो प्रितेश प्रधान मेरो रोल चाहिँ हो आइबिसिएम अफिसर त्यसको मतलब चाहिँ हो इन्टिग्रेटेड बाइट केस म्यानेजमेन्ट अन्त मसँग छ यता हाम्रो स्टाफ मेम्बर्स यता वाङ्गेल दाजु यता नरेन दाजु अनि यता रिवाज हुनुहुन्छ अनि हामी यता ओकेसी गुम्बामा हाम्रो स्ट्याटिक पोइन्टको भ्याक्सिनेसन गर्दैछ यो हाम्रो दोस्रो दिन हो हिजो हामीले यता आर्मी कन्टोनमेन्ट एरिया लेबोङको र चलपहाडमा गरेको थियो अनि यहाँ चाहिँ हाम्रो स्ट्याटिक पोइन्टमा चाहिँ हामी चाहिँ सबै ओन डग्सहरूलाई चाहिँ हामी यहाँ भ्याक्सिनेसन गरिदिँदैछ ओन डग्स मात्रै होइन पालेको अब स्ट्रे डग्सहरूलाई पनि हामीले भ्याक्सिनेसन गरिदिँदैछ अनि आज धेरै मान्छेहरू आउनुभयो धेरै मान्छेहरू आएर सानो सानो नानीदेखि ठुल्ठुला मान्छेहरू पनि आउनुभयो अनि उहाँको कुकुरहरूलाई यो एन्टी रेबिसको भ्याक्सिनेसन लगाएर चाहिँ सबैजना चाहिँ कम्युनिटी चाहिँ इन्भल्भ हुनुभयो अनि यो हाम्रो स्ट्याटिक पोइन्ट गर्नको निम्ति चाहिँ के हो भन्दाखेरि चाहिँ यो हाम्रो कम्युनिटीको इन्भल्भमेन्ट चाहिँ हामीले चाहिँ यसमा चाहिँ देखाउन चाहेको छन् गर्न चाहेको छन् भन्नमा हामीले किनभने हाम्रो एभ्री इयर चाहिँ हामीले भ्याक्सिनेसन चाहिँ डोर टु डोर गर्दै थियो यसको पहिलोसम्म चाहिँ पहिलो सालदेखि चाहिँ पहिलोसम्म सालसम्म अनि यो साल चाहिँ हामीले चाहिँ स्ट्याटिक पोइन्टमा चाहिँ सबै कम्युनिटीको मेम्बर्सहरूलाई छेउछाउको सबैजनाहरूले चाहिँ आफ्नो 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 कुकुरहरूलाई ल्याएर एन्टी रेबिसको भ्याक्सिनेसन गराएर चाहिँ उहाँको चाहिँ कम्युनिटीलाई चाहिँ एउटा स्वस्थ राख्न चाहिँ हाम्रो चाहिँ अभ्यास चल्दैछ यता अनि आज धेरै मान्छेहरू आउनुभयो अनि हामीलाई धेरै खुसी पनि लाग्यो सबैजना आयो कुरा गर्नुभयो हामीसँग अनि उहाँको जागरुकता देखेर चाहिँ हामी धेरै खुसी छौँ अनि हामी भोलि पनि गर्दैछन् स्ट्याटिक पोइन्ट हाम्रो भोलिको चाहिँ हाम्रो स्ट्याटिक पोइन्टको जग्गाहरू छन् घुम रेलवे स्टेसन दार्जिलिङ रेलवे स्टेसन अनि यता घुम मोनेस्ट्रीमा छ अनि हामी अनुरोध गर्न चाहन्छौँ कि भोलि पनि त्यहाँका सबैवासीहरू आएर आजको जस्तै हामीसँग आएर यहाँ यो एन्टी रेबिस भ्याक्सिनेसनको ड्राइभमा हामीसँग सहयोग गर्न हामी अनुरोध गर्दैछौँ। एकछिन पकडी फकाइदिनुहोस् यो दिनुहोस् कि तपाईँ फकाउनुहोस् मैला छ सुनसु ठिकै हो ल सुनसुमाइदिनुहोस् न ल पछाडिबाट यसो सुनसुमाइदिनुहोस् कि ल अलिक डर लाग्दैन कि यो मार्किङ सिट त्यसले गर्दा हामी त्यस कोही बेला फेरि मालिकको कुकुरहरू तपाईँहरूको घरबाट भाग्छ बाहिरतिर निस्केहरूको टिका हुँदैन अन्त हाम्रो आजको डेटहरू ल्याइदिने सबै डक्टरले सेन्ड गरिदिएको छ ल नेक्स्ट इयर भन्नुहोस् फेरि हुन्छ होला यसको भ्याक्सिनहरू भन्नुहोस् अर्को पनि लिएर आउनुहोस् लिएर आउँछु नि ए हजुर हजुर उमङ टिका लगाइदियो आन्टी यहाँ छ ऊ यहीँ छ केटा कि के थियो आन्टी पक्रिनुहोस् त यसलाई पक्रिदिनुहोस् न आन्टी एकछिन टाउकोमा चाहिँ पक्रिदिनुहोस् न त्यसो गरिदिनुहोस् न हुन्छ बस बस केही गर्नु पर्दैन त्यही गर्नुहोस् हुन्छ ल दसैँको टिका भयो
मिल्किटी भन्नु भयो है अनि त्यसको सर्जरीहरू त गरेको छैन है अपरेसन हुन्छ आन्टी हुन्छ मान्छ ए मान्दो रहेछ त अन्त बडी यहाँ सुन्नुहोस् न तपाईँ नि यस्तो कनाइ बस्नुहोस् टाउको अगाडि नमस्कार मेरो नाम चाहिँ थापखे तामाङ अनि अहिले चाहिँ हामी काञ्जुगुम्बा भन्छ खास के भन्छ प्यार जस्तो नाम तर खास नाम चाहिँ उयेङको सन्छोकोलिङ हो अनि उहाँहरू अहिले के भन्छ राबिस भ्याक्सिन त्यो टिमहरू यहाँ पाल्नुभएको छ अनि हामीहरू हाम्रो तर्फबाट गुम्बा तर्फबाट यिनीहरू सबैलाई स्वागत गरेर हामीले के भन्छ अप्नायौँ किनकि भन्दाखेरि त्यसको कारण चाहिँ एकदम राम्रो रहेछ कुकुरलाई पनि काम लाग्ने त्यसमाथि अनि के भन्छ अरूपरुवा मान्छे सबैले काम लाग्ने रहेछ त्यस गरिकन अनि उहाँहरूले तपाईँहरू सबैले के भन्छ साथ दिनुपर्ने रहेछ तर हाम्रो गुम्बाको तर्फबाट हामी सबैले उहाँहरूले मुरीमुरी धन्यवाद भन्न चाहन्छौँ किनकि भन्दाखेरि अहिले हामीले यो अगाडि छलफल पनि भयो के रहेछ भन्दाखेरि त्यो भ्याक्सिन के भन्छ ऱ्याबिस भ्याक्सिन लगायो भने कुकुरलाई पनि काम लाग्ने त्यो अब कुकुरले हामीले टोक्यो भने तिनीहरूले पनि काम लाग्ने रहेछ नि त्यस गरिकन यो चाहिँ महत्त्वपूर्ण रहेछ तिनीहरू टिम भनौँ अब तिनीहरू के छ म सबैलाई हाम्रो तर्फबाट धन्यवाद भन्न चाहन्छु त्यही हो मेरो त यो अस्ति तपाईँहरू आउनुभएको थियो कि के हो गुड गर्ल हो नि त आन्टी यहाँ मुनिपट्टि पनि छ कुकुर थुप्रो छ यहाँ त चिन्ता के कति त्यहाँ जानु पऱ्यो होइन हजुर जानुहोस् के उसको नाम टिटु नमस्ते सबैजनालाई म डाक्टर मिहिर म एनिमल सेल्टर दार्जिलिङमा लेबोङमा काम गर्छु अन्त आज चाहिँ हामी खास हामी वर्षैपछि एन्टी रेबिज भ्याक्सिन लगाउँदै गर्दैछु दार्जिलिङको 32 वार्डमा योपालि चाहिँ हामीले 3 17 तारिक 18 तारिक 19 तारिक स्ट्याटिक पोइन्ट अलग अलग ठाउँमा तपाईँको 18 तारिक आज चाहिँ तपाईँको ओकेसी गुम्बा हाम्रो 11 नम्बर वार्डमा अन्त उदय सेवा सङ्घ राजबाडीमा भोलि हाम्रो घुम रेलवे स्टेसन दार्जिलिङ रेलवे स्टेसन र घुम मोनेस्ट्रीमा हामीले अर्गनाइज गरेको छौँ त्यसपछि तपाईँको 20 तारिकदेखि चाहिँ हाम्रो मास भ्याक्सिनेसन दार्जिलिङको 32 वार्डमा हामी जतिवटा कुकुर छ स्ट्रे डग ओनर डग सबैलाई भ्याक्सिन गर्छौँ हाम्रो ओनर डगको चाहिँ पैसा लाग्छ 150 रुपियाँ तर तपाईँको स्ट्रिट डगको चाहिँ फ्रीमा हुन्छ भ्याक्सिन तपाईँको खास चाहिँ रेबिजभन्दा एकदमै यस्तो डरलाग्दो बिमारी भनौँ न त्यो रेबिज भयो भने मान्छे पनि मर्छ कुकुर पनि मर्छ अन्त एकताल रेबिज कुकुरलाई भयो भने धेरै मान्छेहरूलाई त्यो सर्नु सक्छ कुकुरको टोकाइबाट त्यही भएर हाम्रो एउटा गोल चाहिँ यस्तो छ कि हाम्रो दार्जिलिङ चाहिँ रेबिज फ्री होस्
एउटा पनि मान्छे पनि नमरोस् कुकुर पनि नमरोस् रेबिजले सबै एकदम ह्युमन्स एन्ड एनिमल्स क्यान बी ह्याप्पी यो गोल लिएर हामी 2020 हामीले यो स्टार्ट गरेको थियो भ्याक्सिन मास रेबिज भ्याक्सिनेसन अन्त अब चार वर्ष 2022 म्युनिसिपालिटीको एकदमै राम्रो सपोर्ट पाउँदैछ हामीलाई एन्ड वी आर अल्सो बिङ सपोर्टेड बाई एआरडी डिपार्टमेन्ट हाम्रो डक्टर राणा हुन्छ उहाँले पनि एकदमै राम्रो सपोर्ट गर्नुहुँदैछ म्युनिसिपालिटीमा पनि हाम्रो म्युनिसिपालिटी चेयरमेन सर हुन्छ विष्णु मल्ला सर हुन्छ उहाँको सपोर्टले हाम्रो योपालि चाहिँ एकदमै लार्ज स्केलमा हुँदैछ प्रोग्राम हामी 5 दिनमा हाम्रो गोल छ 5 दिनमा तपाईँको 32 वार्डमा 3000 कुकुर जस्तो भ्याक्सिनेट गर्ने एन्ड विथ द्याट वी होप त्यो सबै भ्याक्सिन भयो भने विल होप कि दार्जिलिङ हाम्रो नेक्स्ट इयरसम्म चाहिँ वी क्यान डिक्लेयर दार्जिलिङ एज रेबिज फ्री म्युनिसिपालिटी तपाईँको रेबिज भन्दा चाहिँ हामी यस्तो पग्ला कुकुर भन्छौँ नेपालीमा धेरैपल्ट तपाईँले पनि देख्नुभयो होला पहिला तपाईँको रेबिज कुकुर हुन्छ नि एक रेबिज भयो भने कुकुर पुरा टोकी खोज्छ सबैजनालाई टोकी खोज्छ मुखबाट पुरा लाल फिज लाल चुइन्छ त्यस्तो कुकुर चाहिँ सिम्टम्स त्यस्तो आउँछ रेबिजको कुकुर हुँदाखेरि अब लास्ट दुई तिन वर्षमा चाहिँ रेबिज त्यसरी कुकुरमा चाहिँ दार्जिलिङ म्युनिसिपालिटीमा भएको छैन तर पहिला तपाईँले हेर्नुभएको होला त्यस्तो कुकुरहरू एन्ड कुकुरले टोक्यो भने सबैभन्दा पहिला हामीले 15 मिनटसम्म साबुन हाम्रो कालो साबुन हुन्छ त्यो कुन चाहिँ पनि साबुनले 15 मिनटसम्म त्यो पानीमा धुनुपर्छ घाउ एन्ड हाम्रो दार्जिलिङमा हामीले 2021 एउटा रेबिज हटलाइन नम्बर पनि स्टार्ट गरिदिएको छु अहिले चाहिँ त्यो नम्बर हामीले स्प्रेड गरेको छु दार्जिलिङ मिरिक अन्त खरसाङमा सो तपाईँको दार्जिलिङ साथै मिरिक अन्त खरसाङमा पनि यस्तो कुकुर तपाईँले देख्नुभयो भने नम्बरमा पनि हाम्रो कन्ट्याक्ट गरिदिनु सक्नुहुन्छ त्यो नम्बर कन्ट्याक्ट गऱ्यो भने हामीले तपाईँले अलिकति सहायता गर्नु सक्छु तपाईँको इन्जेक्सन कतिवटा लिने हो कहाँ जानुपर्ने हो डक्टरकोमा त्यो सबै हामी तपाईँलाई हेल्प गर्नु सक्छु त्यो कुकुरलाई चाहिँ जस्तै पग्ला कुकुर हुन्छ हजुर त्यसमा त्यो कुकुर पग्ला भएको हुन्छ तपाईँलाई खबर गर्दा हुन्छ हजुर एकदम त्यो कुकुर चाहिँ तपाईँले लगेर जानुहुन्छ हजुर त्यो पग्ला कुकुर चाहिँ एकदमै छिटो तपाईँको गाउँबाट निकाल्नुपर्छ त्यो गाउँमा बस गाउँमै छ भने त्यो पुरा टोक्नु खोज्छ कि कुकुर त्यो बेसी मान्छेलाई टोक्नुभन्दा अगाडि चाहिँ त्यो कुकुर उठाएर किन सेल्टरमा लिएर जानु पर्ने छ तपाईँहरूले लानुहुन्छ ए हजुर तपाईँले इन्फर्म गऱ्यो भने हामी उठाइकन लिएर जान्छौँ कुकुर त्यो जुन चाहिँ पग्ला कुकुर टोक्यो भने क्या साबुन कालो साबुन हुनुपर्छ नि हजुर कालो साबुनै लाउनु पर्छ भने होइन कुन चाहिँ पनि साबुन युज गर्दा हुन्छ अब कालो साबुन चाहिँ एकदम फ्रिली अभाइलेबल भएर हामी चाहिँ कालो साबुन भन्छौँ तर मेन कुरा चाहिँ तपाईँको साबुनले 15 मिनटसम्म पानीमा धुनु चाहिँ एकदम इम्पोर्टेन्ट हो कुन चाहिँ पनि साबुन युज गर्दा हुन्छ त्यो चाहिँ कि रेबिज डग इन्फेक्टेड डगले टोक्दा मात्रै कि नर्मल डगले गर्दा कोही कोही बेला हामी एकदमै क्लियरली भन्नु सक्दिनँ कि यो कुकुरमा रेबिज छ यसमा छैन त्यही भएर जुन चाहिँ पनि कुकुरले टोकोस् हामीले चाहिँ एकदमै राम्ररी धुनुपर्ने त्यसको बादमा चाहिँ आफ्टर इमिडिएटली कन्ट्याक्ट डक्टर हजुर त्यसपछि भ्याक्सिन चाहिँ गरेको भेरी इम्पोर्टेन्ट हो तपाईँको हाम्रो इडन हस्पिटलमा फ्रीमा भ्याक्सिन पाउँछ सो वी क्यान गो टु इडन हस्पिटल एनीवेयर वी क्यान गो बट इडन हस्पिटलमा फ्रीमा विल गेट भ्याक्सिन्स एन्ड दि अदर इम्पोर्टेन्ट थिङ इज एभ्री टाइम वी सी अ डग इट्स इम्पोर्टेन्ट नट टु इरिटेट द डग सो सुत्दाखेरि चलाइरह्यो भने त खाना खाँदा त्यो पनि हो नि त सो लाइक हामीले रेबिज हेल्पलाइन नम्बर निकालेको छ त्यो रेबिज हेल्पलाइन नम्बरको चाहिँ जुन चाहिँ पनि रेबिड डगको सिम्टम्स कन्फर्म आउँदैछ भने चाहिँ हामीले देन एन्ड देयर लानु सक्छ तर अग्रेसिभ डगमा चाहिँ अलिकति हाम्रो प्रोसिजर एउटा प्रोटोकल फलो गर्नै पर्छ किनभने कतिजना मान्छेहरूले आफ्नो कन्भिनियन्सकोले गर्दाखेरि सबै लगिदियो तर एउटा सिचुएसन चाहिँ हुन्छ कि सेल्टरमा राख्ने जग्गा पनि हुनु पऱ्यो ट्रिटमेन्ट गर्ने कुकुरहरू डिफ्रेन्ट हुन्छ एनिमल बर्थ कन्ट्रोलको लागि डिफ्रेन्ट हुन्छ सो लाइक हामी सबै कुकुर पनि राख्नु त साह्रै पर्छ त्यो डल्लै हामीले डल्लै डक्टर्सहरू हामीहरू सबैजनाले डिस्कस गरेर चाहिँ त्यो प्रोसिजरलाई चाहिँ कसरी स्मुथली कम्युनिटीलाई पनि राम्रो पाराले होस् भनेर चाहिँ हामीले त्यो पनि हेरेर चाहिँ रेबिजमा चाहिँ हामी देन एन्ड देयर अपरेसन भइहाल्छ त्यसको कुरा हामी मुभ आउट गरिहाल्छ किनभने इट्स
रेबिस हेल्पलाइन नम्बर तर अग्रेसिभ कुकुरको चाहिँ हामी सर्टन प्रोटोकल फलो गरेर नै त्यो कुकुरको बिहेभियरल प्याटर्न्सहरू थाहा भएर खालि हामीले त्यसपछि हामीले फरवर्ड गर्न सक्छ। जुन चाहिँ अघि तपाईँले क्या तल प्रेग्नेन्ट कुकुरलाई तपाईँले इन्जेक्सन लाउनु हुँदैन भन्ने भयो नि है। हजुर हजुर। अब त्यो कुकुर त तपाईँलाई प्रेग्नेन्ट छ भनेर थाहा पाउनु भयो घरको मान्छेले, तर बाटोमा हिँडिरहने कुकुरहरू त प्रेग्नेन्ट छ या छैन त्यो चाहिँ कस्तो प्रकारले? यसमा त्यसमा चाहिँ यस्तो छ कि हाम्रो भ्याक्सिन हामी जुन चाहिँ युज गर्दैछौँ एकदमै प्रोभन छ द्याट इट इज सेफ इन प्रेग्नेन्ट एनिमल्स, तर पनि ओनरको चाहिँ प्रेग्नेन्ट कुकुर छ भने हामी भ्याक्सिन गर्दैनौँ। अन्त बाटोको चाहिँ दार्जिलिङ म्युनिसिपालिटीको 32 वार्डमा हाम्रो हामीलाई थाहा छ हाम्रो एउटा चिन्नो छ कि कुकुरको कान काटिन्छ, त्यो कान काटेर हामी एउटा मार्क बनाइदिन्छौँ कुकुरको अपरेसन भयो भएको छ कि भएको छैन भन्नुको लागि, त्यही हेरेर चाहिँ हामी चिन्छौँ अन्त त्यसरी नै भ्याक्सिन गरिदिन्छौँ कुकुरको। एकदमै प्रेग्नेन्ट छ बाटोको कुकुर तिनीहरूको पनि गर्दिनँ, अन्त त्यो तिनीहरूको कुकुरको चाहिँ अलिक पछि ब्याएपछि हामी अपरेसन पनि गरिदिन्छौँ। त्यो सब फ्रीमा? हजुर, स्ट्रे डग सबै फ्रीमा, भ्याक्सिन फ्री, अपरेसन फ्री, सबै फ्री। दस बाह्र दिन पन्ध्र दिनसम्म मैले नगरिदिनुहोस् किनभने तपाईँको डाइट ब्राथ गर्नु सक्नुहुन्छ तर थोरैले पानीले नहाल्नु किनभने फेरि अन्त ड्राइभ गर्न सक्नुहुन्छ ल। तपाईँ डिटेल्स तपाईँले नेक्स्ट तपाईँको कुकुरको डिटेल्स हालिदिनुहोस् हो। सो नेक्स्ट इयर पनि के भन्छ रेबिज भ्याक्सिन चाहिँ एभ्री इयर लगाउनु पर्छ नि त, एन्टी रेबिज भ्याक्सिन है। त्यसबाट डेट हालेको हुन्छ नि? हजुर, डेट हाल्दै। स्ट्रे डग्समा पनि अलिकति केही एक्सिडेन्ट भएको छ भने तपाईँले इन्फर्म गरिदिनु सक्नुहुन्छ, तिनीहरूलाई पनि उठाइकन हामी लिएर जान्छौँ सेल्टरमा, ट्रिटमेन्ट गरेर त्यही छोडिदिन्छु। एकदम खास कुरा चाहिँ हाम्रो रेबिज कन्ट्रोल हो, रेबिज कन्ट्रोलमा त छँदै छ, तर तपाईँको इभेन्चुली हाम्रो दार्जिलिङमा चाहिँ मान्छेसँग नै कुकुर पनि बस्नै पर्यो। अब कुकुरहरूलाई मारिकन मिल्दैन, कुकुरले पनि यही बस्ने हो, हामी पनि यही बस्ने हो, त्यही भएर अलिकति हामी एकदम मिलेर चाहिँ कोएक्जिस्टेन्स चाहिँ गर्नुपर्छ। अब यहाँ पनि हाम्रो ओकेसी मोनेस्ट्रीमा एकदमै राम्रो हुँदैछ अहिले, 30-35 जस्तो कुकुर मान्छेहरूले लिएर आफै लिएर आएर भ्याक्सिनेसन गराउनु हुँदैछ। हिजो हाम्रो जलपहाड कन्टोनमेन्टमा पनि, लेबोङ कन्टोनमेन्टमा पनि आर्मीकोहरूले पनि एकदमै सपोर्ट गर्नुभयो, त्यस्तै हाम्रो कम्युनिटी सपोर्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। होइन जस्तै अब यो डग जस्तो ओनर्स होइन उनीहरू त अब तपाईँको स्ट्याटस पोइन्टमा ल्याएर। हजुर हजुर। तर स्टिल डगलाई चाहिँ कसले ल्याइदिने र तपाईँले कसरी त्यसलाई चाहिँ फाइन्ड आउट गर्नुहुन्छ? हामी आफ्टर एभ्री भ्याक्सिन हामी एउटा यस्तो न टिका लगाउँदैछु कुकुरको निधारमा। स्टेटिक्स पोइन्टमा चाहिँ स्ट्रिट डग्सलाई चाहिँ त्यो स्ट्रिट डग्सहरू ल्याउनु सक्दैन भन्ने चाहिँ कतिवटा हाम्रो टिमले आदि गरेर चाहिँ एउटा लोकेसन वरिपरि हेरेर चाहिँ भ्याक्सिनेट पनि गर्छ। हाम्रो 20 तारिकदेखि पाँचवटा टिम छ, पाँचवटा टिम हाम्रो अलग अलग वार्डमा, अहिले हाम्रो बात भएको डोर टु डोर भन्दा पनि हामी गली टु गली भ्याक्सिनेसन गर्छौँ 20 तारिकदेखि। कुकुर बाटोमा छ भने हामी त्यो कुकुरलाई भ्याक्सिन गरेकन एउटा टिका चिनो भन्ने लगाइकन छोडिदिन्छौँ। त्यति बेला चाहिँ ओनरको पनि छ भने ओनरहरूले पनि भ्याक्सिनेसन गराउन सक्नुहुन्छ, तर त्यति बेला चाहिँ 150 रुपिस चार्ज लाग्छ। अहिले चाहिँ भोलिसम्म चाहिँ तपाईँको फ्रीमा हुन्छ, भोलि तपाईँको फेरि दार्जिलिङ स्टेसन, घुम मोनेस्ट्री अन्त घुम स्टेसन त्यहाँ लिएर आउनुभयो ओनरहरूले भने फ्रीमा हुन्छ भ्याक्सिन। कलर जुन चाहिँ लाउनु कति दिनसम्म चाहिँ रहन्छ? अराउन्ड 15 डेजसम्म चाहिँ द कलर स्टेज। मेजर रिजन फर द कलर इज हाम्रो 26 कि 27 तारिकसम्म चाहिँ हाम्रो गोल छ कि 3000 कुकुर हामी कम्प्लिट गरिदिनु सक्छौँ। आफ्टर द्याट त्यो कलर गनेर चाहिँ विल ह्याभ टु सी कतिवटा कुकुर भ्याक्सिनेट गर्नु पाएको छैन, भ्याएको छैनौँ हामी। सो आवर गोल इज 80% अफ अल स्ट्रे डग्स दार्जिलिङमा चाहिँ जतिवटा कुकुर छ त्यसको चाहिँ 80% कुकुर हामी भ्याक्सिन गर्नु चाहन्छौँ। सो इन 5 डेज विल भ्याक्सिनेट द्याट द डग्स द्याट आर डोन्ट ह्याभ द टिका वी विल गो अगेन एन्ड विल भ्याक्सिनेट दोज। सो द्याट इज द रिजन वी आर पुटिङ टिकास। हजुर, यो जुन चाहिँ भ्याक्सिन गर्नुहुन्छ नि कति टाइम पिरियडसम्मको लागि चाहिँ एफेक्टिभ हुन्छ? 1 वर्षको लागि, एभ्री इयर रिपिट गराउनुपर्छ यो। यो जुन चाहिँ तपाईँले भ्याक्सिनेसन गर्नुहुँदैछ यसको डेटा चाहिँ कसरी कलेक्सन राख्नुहुन्छ? हाम्रोमा एउटा
एप छ त्यो एपमा जियो ट्याग हुन्छ जहाँ पनि कुकुर हामीले पक्रेको छु त्यो कुकुरको सबै डेटा केटा छ कि केटी छ अपरेसन भइसकेको छ कि भएको छैन एज कति छ बडी कन्डिसन एकदमै बिमारी छ कि छैन अलिकति कोही कोही बेला खुट्टाको अलिकति प्रब्लम हुनसक्छ त्यो सबै डेटा हामी राख्छौँ कलेक्ट गर्छौँ अब त्यसमा केही प्रब्लम छ बडीमा अलिकति फोटो पनि कलेक्ट गरेर हामी राखिदिन्छौँ त्यो डेटा बेस चाहिँ हाम्रो एउटा म्यापमा डिस्प्ले हुन्छ सो वी ह्याभ द्याट डेटा एभ्री इयर वर्षै पछिको वी ह्याभ द्याट डेटा विच क्यान बी सोन इन अ म्याप हाम्रो दार्जिलिङको म्यापमा वी क्यान सो एउटा फर एक्जाम्पल 32 नम्बर वार्डमा यतिवटा भ्याक्सिन भएको छ यहाँ यहाँ कुकुर रहेछ अल द्याट डेटा वी ह्याभ एपमा यो हामी अलिक भ्याक्सिनदेखि बाहिर छौँ है तपाईँको चाहिँ दार्जिलिङ एनिमल सेल्टर छ सेल्टर हजुर तपाईँहरूले चाहिँ त्यहाँ कस्तो कुकुर बिरालोहरू चाहिँ सेल्टर दिनुहुन्छ त्यो पनि हुन्छ कि हुँदैन खास चाहिँ सेल्टर भन्दा पनि त्यो चाहिँ एउटा हस्पिटल हो सधैँको लागि त्यहाँ राख्नु मिल्दैन त्यही म भन्दै थिएँ अहिले हाम्रो दार्जिलिङमा जसरी नै मान्छेको जग्गा छ त्यसरी नै कुकुर बिरालो सबै दार्जिलिङमै बस्ने हो अन्त बिकज अफ द्याट सेल्टरमा हामी ट्रिटमेन्ट गर्छौँ कुकुरहरू बिमारी कुकुरहरूको बिरालोहरूको ट्रिटमेन्ट हुन्छ तपाईँको अपरेसन नसबन्दीकरणको अपरेसन छ त्यो हुन्छ भ्याक्सिनेसन हुन्छ द्याट इज द मेन पार्ट अफ द सेल्टर बट पर्मनेन्टली चाहिँ हामी त्यहाँ राख्दैनौँ हजुर के भन्नुभयो अनि अडप्सनहरू पप्पिजहरू ल्याउँछ होइन तर थ्रु सेल्टरको थ्रुबाट पनि अरूले अडप्सन दिन्छ त्यो चाहिँ तपाईँलाई मैले अस्ति पनि भनिदिएको थिएँ सो लाइक त्यो अडप्सन सर्टिफिकेट अडप्ट गर्नु सक्नुहुन्छ सधैँको लागि चाहिँ त्यहाँ राख्नु पाउँदैन सो हाम्रो यो रेबिज भ्याक्सिनेसनको प्रोग्रामको लागि एआरडी डिपार्टमेन्ट दार्जिलिङ एनिमल सेल्टर दार्जिलिङ म्युनिसिपालिटीसँग नै हाम्रो मेजर स्पोन्सर मिसन रेबिज छ मिसन रेबिज इज एन इन्टरनेसनल अर्गनाइजेसन युके बेस्ड उहाँले चाहिँ अफ्रिका एसियामा काम गर्नुहुन्छ रेबिज एलिमिनेसनको लागि अफ्रिकामा तपाईँको मलावी साउथ अफ्रिका केन्या तन्जानिया सो मेनी अदर कन्ट्रिज एन्ड इन एसिया इन्डियामा थाइल्यान्डमा कम्बोडियामा मोस्ट अफ द वर्क इज बेस्ड ओन्ली अन रेबिज एलिमिनेसन हाम्रो मिसन रेबिजको इन्डियामा गोवा गभर्मेन्टसँग 2013 प्रोग्राम स्टार्ट भयो किन 2021 गोवा हेज बिन डिक्लेयर्ड एज अ रेबिज फ्री स्टेट द फर्स्ट रेबिज फ्री स्टेट विथ द्याट वी अल्सो ह्याभ मिसन रेबिज इज अल्सो वर्किङ इन कर्नाटका केरला महाराष्ट्र एन्ड वी आर डिस्कसिङ एन्ड मुभिङ फॉरवर्ड इन द नॉर्थ ईस्ट एज वेल कुकर एक है ये कुकर रहता है इंस्ट्रूमेंट को स्टेरिलाइज करने के लिए मतलब कोई भी जानवर को ऑपरेशन करना है तो वो अच्छे से हो जाए उधर में एक ये भी है क्या जनरेटर भी है अच्छा तो पॉइंट इज कि ये वैन जहाँ पे भी कोई भी गांव बस्ती गया बहुत बार ऐसा रहता है कि गांव बस्ती में जगह नहीं है लाइट नहीं है तो उसके वजह से सब लोग बोलते हैं नहीं इधर कैसे करें ऑपरेशन नहीं हो पाएगा और इसलिए हम लोग भी पहले वो एरिया में नहीं जा सकते थे क्योंकि लाइट नहीं है जगह नहीं है अच्छे से टेबल वेबल खुला जगह नहीं मिलेगा तो अभी इसीलिए गाड़ी ऐसा बना दिया है कि कोई भी एरिया हो वहाँ पर हमारे पास हमारा ही टेबल है हमारा ही कुकर है इसको हम लोग स्टेरलाइज करने के लिए बोलते हैं उधर में जनरेटर हमारा ही है मतलब इलेक्ट्रिसिटी भी हमारा हो गया वो साइड पे एक ऐसा छत भी लगा है मतलब छत खोलो एकदम कोई भी गांव में जाओ ऑपरेशन इधर ही करो उधर ही ऑपरेशन करके ओनर के पास कुत्ता छोड़ दो मतलब उससे वही ना कि अभी तक हमारा क्या हो रहा था फिर ये जो जो एरिया में ये सब मिल रहा है सुविधा वही एरिया में काम कर रहा है ऐसा हो रहा था तो अभी वो चेंज होके सब जगह पे हम लोग कर सकते हैं काम तो वही है बस अभी वो गाड़ी का क्या हो गया उल्टा रखा है तो वो सही नहीं ये आपको बस एक ही अवेलेबल वैन जी अभी हमारे पास दो वैन है और एक और वैन ऐसा ही है बना के तो तीन वैन जैसा हो जाएगा अभी तक कहीं आपने इसको यूज़ किया है ये अभी तक यूज़ नहीं हुआ अभी क्योंकि ये कितना एक दो हफ्ता ही हुआ है एक सर्जरी कैंप में गया था पर वहाँ पे हम लोग स्कूल में ही कैंप किया था तो ये सब टेबल्स यूज़ नहीं करना पड़ा पर मतलब पॉइंट इज कि पहले एक जगह नहीं था या फिर ऐसा नहीं है तो अभी जगह भी है तो सब लोग सब कुछ कर सकते हैं कोई भी गाँव खाली नहीं रहना चाहिए अभी तब तिस तारिकको त कल गर्नुहोस् न ल एक तारिक हजुर अहिले तपाईँको वार्डतिर पनि आउँछ भ्याक्सिन हो भ्याक्सिन गर्दै कति नम्बर वार्ड पऱ्यो तपाईँको
13 नम्बर 9 नम्बर लाइफमा अब अहिले त हामी गुम्बामा छौँ गो त्यही अब वी निड टु बी भेरी केयरफुल अफ अल एनिमल्स अराउन्ड अस एनिमल एनिमल लभर भन्दा कुकुरको लभ पनि हुँदैन सबैको लागि हामीले अलिकति राम्ररी ट्रिट गर्नुपर्छ सो मेनी टाइम्स वी सी बाटोमा हिँड्दाखेरि हिर्कायो पत्थरले हिर्कायो सो मेबी वी सुड नट डु द्याट अलिकति मेन कुरा चाहिँ यस्तो छ लेट अस नट डिस्टर्ब देम दे विल नट डिस्टर्ब अस हाउ टु वी से द्याट इन उनीहरूलाई पनि हामीले डिस्टर्ब गरेन उहाँले पनि हामीलाई केही गर्दैन अब कुकुर सुत्दैछ बाटोमा सुतोस् नि हामीले आफै गइकन अलिकति चलायो भने त्यो टोक्नै टोक्छ नि कुकुरले त टोक्नु आउँछ सो इफ वी डोन्ट डिस्टर्ब देम दे विल नट डिस्टर्ब अस सो द्याट इज द मोस्ट इम्पोर्टेन्ट यु डोन्ट निड टु बी अ लभर अफ एनिमल यु डोन्ट निड टु फिड एभ्री डग द्याट यु सी बट वाट इज इम्पोर्टेन्ट इज लेट देम लिभ देयर लाइफ लेट अस लिभ आवर लाइफ वी से दार्जिलिङ इज द ह्याप्पिएस्ट प्लेस द नाइसेस्ट प्लेस इन द वर्ल्ड लेट्स किप इट ट्रु फर आवर एनिमल्स अल्सो हजुर पञ्चायत क्षेत्रको लागि हाम्रो प्लानिङ हुँदैछ वी आर ह्याभिङ मिटिङ्स विथ जिटिए अल्सो विथ एआरडी डिपार्टमेन्ट अल्सो पञ्चायतको लागि पनि हाम्रो प्लान हुँदैछ अहिले हाम्रो जो नसबन्दीकरणको जुन चाहिँ प्रोग्राम छ त्यो अलरेडी हाम्रो 7 कमान बोर्डरिङ दार्जिलिङ म्युनिसिपालिटी त्यस तिनीहरूमा चाहिँ अलरेडी स्टार्ट भइसकेको छ तपाईँको टकबर सोम मानसबर्ग श्रीद्वारिका त्यो डल्लै एरियामा स्टार्ट भइसकेको छ अन्त भ्याक्सिनेसनको लागि पनि हाम्रो स्टार्ट हुँदै हुन्छ होला नेक्स्ट इयरसम्म चाहिँ